निमन्त्रणा गर्नुभयो। हामी एकदमै हामीलाई एउटा योग्य ठानिकन तपाईँले बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि आज हामीले धेरै आशिष पाएका छौँ हाम्रो पास्टर जस वाइटबाट अनि मार्था धेरै धेरै हामी आशिषित भएका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। यो रक आइल्यान्डबाट उता जर्जियाको रक मार्क र रक आइल्यान्ड चाहिँ ठ्याक्कै मिलेछ क्या। हाम्रो पनि रकै हो, यता पनि रकै हो। रक जुटाउँदाखेरि अब के हुने भने आगो बन्छ र परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आज हामीलाई यसरी उहाँको अनुग्रहमा उहाँको कृपामा यसरी सँगै बसेर सङ्गति गर्न पाउँदाखेरि हामी एकदमै खुसी भएका छौँ। हामी हिजो श्रीमती अनि नानीहरू कतिजना कामबाट रातिको सेकेन्ड सिफ्ट त्यसपछि लगत्तै कामबाट एकदमै हतार गर्न लगाइयो। अनि कतिजनाले भात पनि खायो, कतिजना नुन नपाइकन झन्झनै चिकनै गनायो क्या गाडीमा। तर पनि त्यसुकै होस्, गनाए पनि गनाओस्, तर जो अब छिटो ढिलो भयो भनेर हामी आएको लाइफमा लागि परमेश्वरले उनलाई प्रेरणा दिएको छ। हालेलुया। अब यो 20 पद चाहिँ कसलाई भनिएको त? यूहन्ना यहाँ सबैभन्दा प्रथम कुराहरू यो लाउडिकियाको मण्डलीको विषयमा यो भन्दैछ। यो लाउडिकियाको मण्डलीलाई परमेश्वरले यहाँनिर जम्मै 7वटा मण्डलीलाई यो पत्र लेख्न लगाएको छ यूहन्नालाई येशूले। हेर्नुहोस् त, जब येशूको र यूहन्नाको जब आवाज सुन्यो, अनि येशूको आवाज चाहिँ अगाडिबाट आएको छैन, अनि पछाडिबाट तुरैको जस्तो आवाज सुन्ने बित्तिकै यूहन्ना चाहिँ बाइबलमा लेखेको छ उनी चाहिँ मरे तुल्य भयो अरे। सुन्नुहोस् है त। अनि अर्को भाषामा भन्ने भने उनी चाहिँ आत्मामा भए। अनि त्यसपछि अलिक तलतिर माथि तपाईँले 4 अध्याय पढ्नुभयो भने माथितिर आऊ भनेर चाहिँ यूहन्नालाई येशू ख्रीष्टले भन्नुभएको छ। अब म तपाईँलाई यो 20 अध्यायलाई 20 पदलाई खुलाउनुभन्दा अगाडि म यहाँलाई अलिकति कुराहरू बताउन चाहन्छु। यहाँनिर येशू ख्रीष्टको विषयमा वर्णन गरेको छ। यहाँ चाहिँ त लाउडिकियाको मण्डली चाहिँ न त तातो न त चिसो। तपाईँ र म वालमार्ट गयौँ अथवा कुनै ग्रोसरी स्टोरमा गयौँ भने तपाईँलाई त्यो बाहिर राखेको पानीलाई मन पर्दैन। तपाईँ भित्र गएर फ्रिजकै पानी, एकदमै आइससँगको पानी खानु मन पराउनुहुन्छ। हामीलाई मान्छेको स्वभाव नै कि तातो चिया कि चाहिँ अब चिसो, तर बिचको चाहिँ मन पराउँदैन। अनि कतिजनाले त्यो बाहिर राखेको फ्रिजदेखि बाहिर राखेको पानीहरू मन पराउँदैन, तर फ्रिजकै मान्छेहरू मन पराउँछ। लाउडिकियाको मण्डलीको अवस्था यस्तै नै थियो। म यहाँलाई यो मण्डलीको विषयमा यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? लाउडिकियाको मण्डलीमा चाहिँ येशू ख्रीष्ट चाहिँ बाहिर भइसकेको थियो। येशू ख्रीष्ट मण्डलीभित्र थिएन। उनीहरूले सोचेको थियो म धनी छु भनेर, म सम्पत्तिवाला छु भनेर, म चाहिँ एकदमै सबै कुराहरूको छु भनेर लाउडिकियाको मण्डलीले आफैलाई घमण्ड प्रकारले ठानेको थियो। तर वास्तविकतामा अथवा वास्तवमा येशू ख्रीष्ट चाहिँ त्यस मण्डलीबाट बाहिर थियो। त्यस कारणले प्रभु येशू ख्रीष्टले यूहन्नालाई लेख्नुभयो, हेर म ढोकामा उभिएर दैलो ढकढकाउँछु। यसको मतलब येशू ख्रीष्ट यस मण्डलीबाट बाहिरिनु भएको छ। आज म यहाँहरूको माझमा यही कुराहरू बताउन चाहन्छु, यही कुराहरू स्पष्ट गर्न चाहन्छु। अब म तपाईँलाई यो 20 पदमा हेर भन्ने जुन शब्द छ, योभन्दा अगाडि म तपाईँलाई येशू ख्रीष्ट चाहिँ कस्तो हुन्छ भन्ने कुरो अलिकति बाहिरको रूपमा म तपाईँलाई देखाउन चाहन्छु। हामी अधिकांश इसाईहरूको मनमा चाहिँ यस्तो खालको फिक्स भएको छ कि येशू ख्रीष्ट चाहिँ भित्तामा टाँसिएको क्रुसमै टाँसिएर
भित्तामा एक दुई थोपा रगत चुहेर बसेको यीशुलाई हामी सम्झिन्छौँ। आज म तपाईँलाई वास्तविकता येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउन चाहन्छु। हालेलुया। के तपाईँ हेर्न चाहनुहुन्छ? हेर्न चाहनुहुन्छ? हालेलुया। हामी येशूलाई हेर्न चाहन्छौँ, येशूलाई देख्न चाहन्छु, येशूलाई छाम्न चाहन्छु, येशूलाई हाम्रो हृदयभित्र राख्न चाहन्छु। हालेलुया। आउनुहोस् हामी प्रकाशको पुस्तक 1 अध्यायको यहाँलाई म तपाईँलाई देखाउन चाहन्छु। येशू ख्रीष्टको अहिलेको येशू ख्रीष्ट चाहिँ त्यतिखेरको 2000 वर्षभन्दा अगाडि 2014 सालभन्दा अगाडि जन्मिएको, गुरुमा जन्मिएको अनि त्यतिखेर चाहिँ येशू ख्रीष्ट क्रुसमा झुन्डिएको होइन, तर त्यतिखेर झुन्डिएको छ। अब अहिलेको येशू ख्रीष्ट चाहिँ उहाँ त्यही येशू ख्रीष्ट चाहिँ अब कस्तो हुनुहुन्छ म यहाँको माझमा म 12 पददेखि प्रकाशको 1 अध्यायको 12 हेर्नुहोस् है त। मसँग बोल्नेलाई हेरौँ भनेर म फर्केर हेर्दा त 7 सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोषक लगाउनु भएको र छातीमा सुनौलो चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। अब येशू ख्रीष्टको उहाँको रूपहरू अब वर्णन गरिँदैछ। उहाँको शिर र केश उन जस्तो सेतो र हिउँ जस्तो सेता र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए। हालेलुया। सुन्नुहोस् है त। अब येशू ख्रीष्ट चाहिँ रोमीहरूले कुटेको येशू ख्रीष्ट अब त्यो अवस्थामा त हुनुहुन्न। अब मरियम र के अरे येशूले डुलमा राखेको जस्तो येशू अब त्यो अवस्थामा हुनुहुन्न। अब अहिले येशू ख्रीष्ट चाहिँ त्यस्तो हुनुहुन्छ। हेर्नुहोस् है त यहाँ 13 पदमा र सामदानहरूमा माझमा मानिसहरूको पुत्र जस्तै पाउसम्मै पोषक लगाउनु भएको र छातीमा सुनौलो चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तै सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। 15 पदमा उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँका स्वर चाहिँ उर्लिन्दो पानी जस्तोहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा तारा पक्रिरहेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो। हालेलुया। येशू ख्रीष्टको रूपलाई तपाईँले हेर्नु भएको। हालेलुया। यो अन्तिममा 16 पदमा यहाँनिर उहाँको अनुहार चाहिँ सूर्य जस्तै चम्किरहेको। म यो चम्किने कुराहरूमा अलिकति म तपाईँलाई बताउन चाहन्छु, किनभने हामीले यहाँ ढोका खोल्ने भन्दा पहिला त थाहा हुनु पर्यो नि कसले ढोका दैलो कसले ढकढकाउँदैछ, कसले बेल रिङ गर्दैछ, त्यो ढकढकाइको तरिका कसको हो त्यो थाहा हुनु पर्यो नि। थाहा नभइकन हामीले ढोका खोल्न मिल्दैन। यसकारणले हामीले ढोका खोल्नुभन्दा अगाडि येशू ख्रीष्टको रूपलाई चिन्नु पर्यो। हालेलुया। येशू ख्रीष्टको रूप र उहाँको रूप रङलाई, उहाँको बाहिरको उहाँको रूपलाई जबसम्म हामी चिन्दैनौँ तबसम्म हामीले ढोका खोल्न सकिरहेको हुँदैन। म यहाँ 16 पदमा अलिकति जोड दिन चाहन्छु। यहाँ उहाँको मुहार चाहिँ चम्किएको, सूर्य चाहिँ चम्किएको जस्तो। हालेलुया। हामी सबैलाई थाहा छ पावलले प्रेरितको पुस्तकमा विश्वासीहरूलाई सताउने गर्थ्यो, विश्वासीहरूलाई एकदमै घिसाएर एकदमै झेलमा लाने गर्थ्यो, कोर्टमा लाने गर्थ्यो, अनि मन्दिरमा लाने गर्थ्यो। अनि त्यसपछि त्यहाँनिर विभिन्न किसिमको विश्वासीहरूलाई सताउने कुराहरू थियो। एक दिनको कुरा पावलले दमस्कको बाटोमा गइरहेको थियो। विश्वासीहरूलाई सताउनु भनिकन उसले केही लिगली पेपर लिनको लागि गइरहेको थियो। अचानक पावल दमस्कको बाटोमा उनी लडे। जब उनी लडे
के कारण लडे भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई देखेको कारणले। हालेलुया। त्यसपछि यहाँनिर मेरो आफ्नै अर्कमा भन्ने हो भने येशू ख्रीष्टको चम्किएको मुहार चाहिँ मेरो आफ्नै अर्थ लगाएर मैले भन्ने हो भने चाहिँ यो सारा संसारको यो बिजुलीको यो भोल्टेज एकै ठाउँमा बनाएर ठुलो हेलोजिन लाइट लगाएर त्यसलाई तपाईँले 1 घन्टासम्म हेर्नु भयो भने तपाईँ 2 घन्टा जस्तो तपाईँ अन्धारमा हुनुहुन्छ। 2 घन्टासम्म तपाईँले कुनै टिप लाइटमा तपाईँले हेरेरै गर्नुभयो भने एकछिनबाट तपाईँले केही पनि देख्नुहुन्न। तर एकछिनपछि अलिअलि बिस्तारै देख्दै जानुहुन्छ। हालेलुया। एकछिनपछि तपाईँले देख्न सक्नुहुन्छ। पावलले जब येशू ख्रीष्टलाई उनको यहाँनिर बाइबलले लेखेको छ कि येशू ख्रीष्टलाई जब पावलको चम्का भेट भयो, इन्काउन्टर भयो, त्यसपछि पावल अन्धा भएको छ भने बाइबलमा अन्धा भएको छ। त्यसपछि परमेश्वर येशू ख्रीष्टले एकजना हननिया भनेलाई प्रार्थना गर्न गइदेऊ भनेर त्यहाँनिर भन्नुहुन्छ। अनि हननिया अब प्रार्थना गर्न जाने कुरा आएन किनभने उसलाई थाहा छ पावल त हिजोसम्म सताइरहेको, क्रिस्चियनहरूलाई पक्रिरहेको, कसरी जानु प्रभु, यो मान्छे त हिजोसम्म सतायो नि प्रभुले भन्यो तैँले मैले भनेको कुराहरू मान। त्यसपछि हननिया गएर पावललाई प्रार्थना गर्छ। 3 दिनको बादमा त्यसपछि उसले आँखा देख्दछ। मेरो यसलाई अर्कै प्रकारले त्यसलाई परिभाषामा लाउने हो भने यदि हननियाले चाहिँ पावललाई प्रार्थना नगरेको भए पावल जिन्दगीभरि अन्धा हुन्थ्यो। किनभने यति सालौँसम्म प्रभु येशूको ज्योतिलाई उसले देख्यो, यति सालौँसम्म कि उसको आफ्नो शरीरको आँखाले त्यो ज्योतिलाई उसले पछाउन सकेन, त्यो ज्योतिलाई उसले थाम्न सकेन। हालेलुया। त्यो ज्योतिलाई त्यो उसको आँखाको रोशनीले येशू ख्रीष्टको ज्योतिलाई उसले त्यो कन्ट्रोल गर्न सकेन, उसले त्यो बसमा पार्न सकेन, जसको कारणले उसको आफ्नो आँखाको रोशनी गयो। किनभने येशू ख्रीष्ट त्यति सालसम्म उज्यालो हुनुहुन्छ। हामी सबैजनाले परमेश्वर येशू ख्रीष्टलाई हामी ताली बजाएर प्रभुलाई महिमा दिन्छौँ। हालेलुया। प्रभु येशू ख्रीष्टको ज्योतिले हेर्नुहोस् त पावलले देखेको त्यसै अन्धकार त्यसरी भएको कि येशू ख्रीष्टको अनुहारलाई देख्यो उसले। जब इजरायलीहरूले एक दिन परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो अब म यिनीहरूसँग बोल्न चाहन्छु, अनि त्यसपछि परमेश्वरले भन्छ अब सबै इजरायलीहरूलाई चाहिँ त्यो सिनाई पर्वतको वरिपरि राखिदेऊ अनि म तिनीहरूसँग बोल्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो अनि मोसाले सबै इजरायलीहरूलाई ल्याए, सबैजना इजरायलीहरूलाई ल्याए। अनि त्यसपछि त्यहाँ सिमाना राखिएको छ अनि सिमाना उतापट्टि त्यसपछि परमेश्वर माथि सिनाई पर्वतबाट बोल्न थाल्नुभयो। यति साह्रो डरलाग्दो थन्डर एउटा ग्रान्डोर जस्तो गरेर बोल्न थाल्नुभयो, इजरायलीले थाम्न सकेन। त्यसलाई परमेश्वरको आवाजलाई उनीहरूले थाम्न सकेन। अनि त्यसपछि अन्तमा आएर के भन्छ भने इजरायलीले मोसालाई भन्छ अब हामी अब परमेश्वरको त्यस्तो खालको ठुलो गर्जनात्मक त्यो हामी अब हाम्रो थाम्न सक्दैनौँ, बरु तपाईँलाई जे कुराहरू भन्छ हामी तपाईँबाट सुन्छौँ, तर चाहिँ त्यही कुराहरू हामी थाम्न सक्छौँ। हालेलुया। परमेश्वरको त्यति साह्रो गर्जनाको त्यत्रो आवाजलाई पवित्र आत्माले तपाईँलाई त्यही आवाजलाई विषयमा बनाएर तपाईँको काम लगाउनुहुन्छ। हालेलुया। तपाईँको मोबाइल अहिलेको जुन प्रकारको मोबाइल छ तपाईँको त्यो मोबाइल चाहिँ त्यो मोबाइल जसकोमा छ त्यसको चाहिँ डिसी पावरमा मात्रै चार्ज हुन्छ, एसी पावरमा कहिले पनि चार्ज हुँदैन। अनि पवित्र आत्मा चाहिँ उहाँ परमेश्वरको एसी पावरदेखि डिसी पावरसँग अनि त्यसपछि हामीले थाम्न सक्छौँ। हालेलुया। तपाईँले चार्ज लाउनुहोस्, त्यो एडप्टर तपाईँको चार्जर तपाईँले प्लग इन गर्नुहोस्, तपाईँले त्यहाँ हात भेटायो भने तपाईँलाई तान्दैन, किनभने त्यो अब डिसी अलरेडी भइसकेको छ। पवित्र आत्माले आज तपाईँ र मलाई पनि परमेश्वरको त्यो त्यत्रो गर्जनात्मक आवाजलाई पवित्र आत्माले हामीलाई साउथीबाट भन्नुहुन्छ अनि हामी छर्लङ्गै बुझ्छौँ। हालेलुया। आज यो कुराहरू अनि यसकारण 20 पदमा के छ भने हेर म ढोकामा उभिएर
ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यसका भित्र आउनेछु र त्यससँग भोज खानेछु र त्यसले पनि मसँग भोज खानेछ। हालेलुया। अब तपाईँलाई यो कुरा बताउन चाहन्छु, यहाँनिर हेर भन्ने एउटा शब्द जुन छ, हेर्नुपर्ने कुराहरू छ। दैलो ढकढकाउनु भन्दा अगाडि हामीले हेर्नुपर्छ। त्यो हेर्ने जुन पावरलाई त्यो माथि सिसा लागेको छ, हामी नेपाली त के हेर्ने, हेर्दै हेर्दैनौँ, ऊ आयो त्यो खोलिहाल्छौँ क्या। अनि त्यसपछि जर्जियामा त त्यस्तो धेरै चोर लागेको हुन्छ, जुन तुनलाई अरे ढकढकाउनु केही नबुझिकन तपाईँ खोल्नु भयो भने यति लामो कालो हात भित्र बाहिरबाट पस्यो भने तपाईँको सातो जान्छ। प्रिय, आज यहाँनिर परमेश्वरले यो लाउडिकियाको मण्डलीलाई मात्र होइन तर हामी सबैजनालाई यहाँ भन्दछ, हेर। ढोका खोल्नुभन्दा अगाडि हेर्नु पर्यो को मान्छे हो त्यो बुझ्नु पर्यो। नहेरिकन तपाईँले ढोका खोल्नु मिल्दैन। यहाँ यस कारणले परमेश्वर यीशुले भन्नुभएको छ, हेर को। यीशुलाई चिनेको छ, यीशुको रूपलाई चिनेको छ, यीशुको चरित्रलाई थाहा छ, यीशुको चरित्रको कुराहरूलाई तपाईँलाई महसुस भएको छ भने तपाईँले त्यो हेर भन्ने शब्दमा तपाईँले खोल्नु सक्नुहुन्छ अनि यीशुलाई तपाईँले आफ्नो जीवनमा निम्ताउन सक्नुहुन्छ। हालेलुया। मैले यहाँनिर यो भर्खर एउटा अक्रिस्चियनले इसाईले ग्रहणै नगरेको मान्छेलाई भन्न खोजेको, यहाँ लाउडिएको मण्डलीलाई, जो मण्डलीले चाहिँ यीशु ख्रीष्टलाई पाएको बप्तिस्मा गरेको व्यक्तिहरूको निम्ति पनि यीशु ख्रीष्ट त्यस मण्डलीबाट बाहिरिएको छ। यहाँ अरू 6वटा मण्डलीमा कहिले पनि प्रभुले यो कुरा भन्नुभएन, तर लाउडिकेको मण्डली चाहिँ उनीहरू चाहिँ आत्मामा चिसो पनि छैन, तातो पनि छैन। उनीहरू चाहिँ दोधारमा परेका छन्। अनि त्यसपछि उनीहरूले आफैलाई भन्ने गर्छ, अहो हामी त आत्मिकी छु, हामी त धनी छु, हामी त एकदमै हाम्रोमा मण्डलीमा सबै कुराहरू छ। तर बाइबलमा येशू ख्रीष्टले तिनीहरूलाई भन्छ, तिमीहरू नाङ्गो छौ, तिमीहरू दरिद्र छौ, तिमीहरू कङ्गाल छौ भनेर लाउडिकियाको मण्डलीलाई यो कुराहरू भनिरहेको छ। यस कारणले यहाँनिर हेर भन्ने जुन एउटा शब्दको कुराहरूमा हेर्ने हो भने हामीले हेर्नु आवश्यकता छ। हालेलुया। हेर्दाखेरि कसलाई देख्दैछौँ हामी? येशू ख्रीष्टलाई तपाईँले चिन्नु भएको छ। 1 अध्यायको तल 12 देखि तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको मुहारलाई, उहाँको खुट्टालाई, उहाँको सुनौलो छातीपातलाई, उहाँको केस, उहाँको स्वरहरू, उहाँको आँखाहरू तपाईँले चिन्नुभयो भने तपाईँले येशू ख्रीष्टलाई निम्ताउन सक्नुहुन्छ। हालेलुया। त्यसैले हेर्ने कुराहरूमा तपाईँ र मैले हेर्ने कुरा, अघि हामीले हेर्दै थियो, अघि हामीले परमेश्वरको दासले प्रचार गरिराख्नु भएको थियो, यो हेर्ने जुन एउटा शब्द छ, यो हेराइको कुराहरूमा, हाम्रो यो आँखाको हेराइमा हामीले कस्तो कुराहरूको निम्ति हामी यो आँखा हेर्दैछौँ त? कति समय यो आँखाहरू केलाई हेरेर बिताउँदैछौँ? यो आँखा केलाई हेरेर चाहिँ तपाईँ र मेरो जीवन चाहिँ अब घन्टा बितिरहेको छ? अब तपाईँ र मैले विचार गर्ने कुराहरू आयो कि येशूलाई हेर्दैछौँ या त केलाई हेर्दैछौँ? कस्तो कुराहरूलाई हेर्दै हुनुहुन्छ? कुन कुराहरूले तपाईँले हेर्दै हुनुहुन्छ? आज हामी कतिचोटि यो हेर्ने कुराहरूमा हामी कतिचोटि असल कुराहरूमा हेरिरहेका हुँदैन। एकजना भाइले हामीलाई प्रार्थनाको विषय त्यहाँनिर प्रार्थना गर्न बोलायो। त्यसपछि हामीले त्यहाँ प्रार्थना गऱ्यौँ। अनि त्यसपछि त्यहाँ भाइको आमा छोराको अमिलता रहेछ, बाउको पनि एकदमै डरको आत्मा डिप्रेसनको कुराहरू भएको रहेछ। त्यसपछि हामीले प्रार्थना गर्नको लागि हामी सबैजना उठ्यौँ अनि प्रार्थना गर्नु पशुभाव गर्न लगायौँ। अनि त्यसपछि आमाले चाहिँ बामे सर्दैकन छोरालाई अँगालो मार्यो अनि क्षमा मागा गर्नु थाल्यो। अनि त्यसपछि छोराले भन्न थाल्यो, आमा मलाई त साह्रो डर लाग्छ, पास्टर बाबु मलाई त डर लाग्छ। अनि मैले भने त्यो भाइलाई, ए तिमीलाई कसरी डर लाग्छ? कहिलेदेखि डर लाग्दैछ तिमीलाई? तिमीलाई के हुँदैछ? कहिलेदेखि डर सुरु भयो? अनि त्यो भाइले भन्न थाल्यो, मैले चाहिँ राति जहिले पनि भूतको फिल्म हेरेको कारणले चाहिँ मैले चाहिँ त्यहाँदेखि चाहिँ मलाई डर लागेको। हेराइको कुराहरूमा उसको जीवनमा हामीले कस्तो खालको कुराहरूले हेर्दैछौँ? अनि यो हेराइको कुरा, भूत त्यतिखेर बोझेस हुन्छ तपाईँको जीवनमा, त्यतिखेर भूत तपाईँको शरीरमा, तपाईँको जीवनमा आउँछ जतिखेर भूतको फिल्म हेर्दाखेरि तपाईँ तर्सिनुहुन्छ। त्यतिखेर तपाईँ त्यसपछिको कुराहरू तपाईँको जीवनमा एन्जाइटी भन्ने बिमारहरू आउँछ,
डिप्रेसन भन्ने कुराहरू आउँछ, तपाईँलाई लन्ली, तपाईँलाई एक्लै बस्नु मन लाग्छ, धेरै निन्द्रा लाग्छ, मानिसको घुइँचोमा बस्नु मन लाग्दैन, तपाईँ साथीहरूसँग हिँड्नु मन लाग्दैन, त्यसको मतलब चाहिँ उसलाई चाहिँ अब केही हुँदैछ, किनभने उसले त्योभन्दा अगाडि केही हेरिरहेको थियो। यो हेराइमा पनि तपाईँ र मेरो आँखाहरू राम्रोसँगले हेर्न सक्यौँ भने, तपाईँ र मैले चाहिँ यो आँखालाई चाहिँ राम्रोसँगले चलाउन सक्यौँ भने, यो आँखालाई राम्रोसँगले त्यसलाई सदुपयोग गऱ्यौँ न भने, यो आँखाले चाहिँ के निम्ति आउँदछ। अनि यो आँखाको कारणले तपाईँ र म राति 12 बजी श्रीमानलाई दिशा गर्नु मन लाग्छ, बुढीलाई भन्छ ए बुढी आइदिनु हो, बुढीले भन्छ जानुहोस् के कोठामै छ, बाथरुम के गराएको होइन, खोइ के हुन्छ। अनि कतिजनाको बानी दैलो उगाएर टोइलेट गरिरहेको हुन्छ। अनि के उगाएर दैलो गरेको भन्दाखेरि डर लाग्छ, दैलो ठुने भने मलाई डर। द्याट मिन्स देयर इज प्रब्लम, डिप्रेसन। हामीलाई डर हुनेछ। विश्वासी मान्छे, शैतानलाई धमाउने मान्छे, अरू बिमारीहरूलाई हात राखेर प्रार्थना गर्ने मान्छेहरू एउटै कोठामा ती एटेच बाथरुम छ, एउटा खाटदेखि एटेच बाथरुममा जाँदाखेरि पनि बुढीको सहायता माग्छ। के भएको यो सहायता? यता गऱ्यो भने बुढी आइज, उता गऱ्यो भने बुढा आइज। अनि मानिसहरूको जीवनमा, हाम्रो जीवनमा यो हेराइको कुराहरूले, यो हेर्ने कुराहरूको कारणले हाम्रो जीवनमा बिस्तारै डिप्रेसनको कुराहरू आउँदछ। यसले तपाईँको जीवनमा, हाम्रो जीवनमा यसले हानिकारक बनाउँदै जान्छ। वास्तवमा सानो कुराहरूको कारणले त्यही कुराहरू बढ्दै मान्छेको जीवनमा ठुलो कुरा हुन्छ। अनि त्यसपछि भत्ता त छिटै पाइहाल्यो नि। फेरि डिप्रेसन भनेर तपाईँको प्राइमेरी डक्टरमा भन्नुभयो भने तपाईँको के रूपले पाउनुहुन्छ, तपाईँको डिप्रेसन पनि पाउनुहुन्छ। एकजना हेरिसबर्गमा एकजना राम्रै मान्छे पुलिस देखेर कहिले नदेखेको भागेको मान्छे त सधैँ हो पुलिस। अनि त्यसपछि पुलिसले यो त बाटोमा सुतिरहेको रहेछ, यो त साँच्चै के भयो, अब नेपालीको जात त हो, रुखको फेदमा बस्ने बानी, रोडको छेउमा बस्ने बानी, यहाँ गोरा कहिले बस्दैन त्यस्तोमा। हामीलाई त के अरे ओछ्याउने पिँढा पनि चाहिँदैन, गुन्द्री पनि चाहिँदैन, जेसुकै ड्राम जानु, ढुङ्गाको होस् कि चुच्चो होस् कि बाङ्गे होस् कि जेसुकै पत्ता छैन। त्यस्ता चुच्चो र बाङ्गेको ती साह्रो पक्का भएको छ। हामी एकजना अमेरिकन साथीले एउटा प्रश्न गरेर, पास्टर फिलिप आई हेभ अ क्वेसन भनौँ, अनि के पो भन्न आएको भनेको त यो नेपालीहरूले मुख ढाकेर यो के गरेको, यो एकदमै मारै गर्छ। अनि मैले मनमा सोचेँ, पहिले त म अनुहार मात्रै बाँडेको देख्ला, हाम्रो मान्छेले त ढुङ्गाले डाँडा मारेको ढुङ्गाले मार्ने बानी त्यो। अनि त्यो हातले लबर्दा मलाई साह्रै माया लाग्छ। के गरेछ अनुहारले, अब गर्नु त के गरेछ भने अब उसलाई भन्नु भएको छैन, ढुङ्गाले हाम्रो मान्छेले यहाँ डाँडा मार्छ भन्छ बानी। प्रिय आज हाम्रो जीवनमा यो हेराइको कुराहरूमा, यो देखाइको कुराहरूले हाम्रो जीवनमा के कुराहरू ल्याउँदछ। यसकारणले पावलले यहाँनिर यौनाले प्रभु यीशु ख्रिस्टले यौनाले यो कुरा लेख्नु लगा, तिमीहरू दैलोमा हेर, म ढोकामा उभिएर घचघचाउँछु। हेर्ने कुराहरू तपाईँले के हेर्दै हुनुहुन्छ? अब भन्दिनँ के हेर्दै हुनुहुन्छ, अघि भन्दै हुनुहुन्थ्यो तपाईँ कोठा ठुलेर के हेर्नुहुन्छ के कन्डक्ट गर्दै भन्दै हुनुहुन्थ्यो। तर आज यो हेराइको कुराहरूमा बसौँ त तपाईँ बिस्तारै एक्लै बसेर हेर्नुहुन्छ, तर टोइलेट जाने बेलामा तपाईँलाई साथी लानुपर्छ। त्यसो भने प्रिय आज यो हेराइको कुराहरूमा हामीले कस्तो कुराहरू नै हेर्दैछौँ। अघि हामीलाई म एकदमै आशिषित भएँ यो पवित्रताको कुराहरूमा। प्रभुले भन्नुहुन्छ म पवित्र छु, त्यस कारण तिमीहरू पनि पवित्र रह। यो पवित्र भन्ने शब्द, यो पवित्र भन्ने कुराहरू आज संसारमा धेरै कमी छ। अनि यो पवित्रताको कुराहरू धेरै अनिकाल लागेको छ, पवित्रताको कुराहरू खडेरी लागेको छ, पवित्रताको कुराहरू मानिसहरूको जीवनमा अब अनिकाल लागेको छ। अब यो पवित्रताको कुराहरूलाई अब खोज्ने चाहिँ केवल परमप्रभुसँग कोठाभित्र बसेर अनि त्यो पवित्र ल्याउनु पर्दछ।
हालेलुया। यूहन्नाको 15 अध्यायको 3 पदले भन्दछ, परमेश्वरको वचनको कारणले तिमीहरू शुद्ध भएका छौ। हालेलुया। अनि एफिसी 6 अध्यायको 10 देखि तल 17-18 पदसम्म उहाँले हर हत्याको कुराहरू बताउनु भएको छ। अनि एउटा कुराहरू चाहिँ उहाँले धार्मिकताको छातीपाता, यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो धार्मिकताको छातीपाताले चाहिँ पवित्रतालाई कुराहरूलाई कायम गर्दछ। हालेलुया। त्यसैले यो हेर्ने कुराहरूमा तपाईँले आज के हेर्नुहुन्छ? हाम्रोमा आज सबै प्रशस्त कुराहरू छ, हाम्रोमा आज सबै कुराहरू छ। अब हाम्रोमा BMW 2012 को गाडी छ, टोयोटा सियाना गाडी छ, तपाईँको मर्सिडिज गाडी छ, तपाईँको एकदम लेटेस्ट अहिलेको न्यू मोडलको घरहरू छ, तपाईँको ब्याङ्क ब्यालेन्स छ। तर आज तपाईँकोमा पवित्रताको कुराहरू चाहिँ घट्दै जाँदैछ। हामी मण्डलीहरूमा कतिचोटि यो कुराहरूको कारणले आज मण्डलीहरू अब घट्दै गयो। त्यसकारण लाउडिकियाको मण्डलीलाई परमेश्वरले यो कुरा भन्नुभएको छ कि यीशु ख्रीष्ट अब दैलोदेखि बाहिर निस्किसक्नुभयो, किनभने त्यस ठाउँमा पवित्रताको कुराहरू सुनेन। यसकारण यो हेराइको कुराहरूमा हामीले हेर्ने हो भने यो कुराहरू हामी हालेलुया, प्रभु कति महान हुन्छ। अब अर्को कुरा यहाँनिर, हेर म ढोकामा उभिएर ढकढकाउँछु। येशू ख्रीष्टले गर्नुभएको ढकढकाएको कुराहरू तपाईँ र मैले चिन्नु पर्दछ। हालेलुया। बाइबलले भन्दछ मेरा भेडाहरूले मेरो स्वर चिन्छन्। कुनै पनि परिवारमा बाउ आयो, दैलो ढडेर फलनीका आमा खोल न दैलो, यहाँ भित्रबाट को दैलो ढकढकाउने भनेर भन्यो भने त्यो बाउले मेरो नाम धनबहादुर मगर हो, म फलनीको बुढा हुँ, मेरो यतिजना नानी छ भनेर भन्नुपर्छ? बुढीले सोद्धा भन्छ र? भन्दैन नि। के भन्छ? म हो, होला न त्यो किन? त्यसमा बुढीले सुने, चिने बुढीले, ए मेरो बुढा आएको रहेछ। अनि बुढीले मेरो छोरा अहिले सानो नानीले पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ बाम बाम भन्थ्यो, भर्खर मुख लागेको थियो। अनि हामी बाबुआमालाई थाहा भने के हो यो बाम भनेको के हो? अनि बाम भन्छ। अनि कोही बेला त म जिस्काइ पनि दिन्छु, हे त्यो बाम मात्रै न बुझेन पनि भन्न। वास्तवमा उसले बाम भनेको खास अहिले हामीले बुझ्दाखेरि चाहिँ बाबा भनेको रहेछ। हालेलुया। अनि हिजो अस्ति मेरो नानीको मम्मीसँग दुध माग्ने एउटा तरिका उसको आफ्नै छ भाषा। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बुवा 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 भन्छ। अनि अरूले भन्छ यो त कस्तो मगरको छोरा भने बामको भाषामै बोल्दैछ क्या बुवा। वास्तवमा उसले चाहिँ बुवालाई बोलाएको होइन, बुबु भनेको चाहिँ बुबु खाने भनेको। हालेलुया। एउटा बाउले एउटा छोराको भाषा, उसको आवाज जान्दछ। त्यसकारण येशू ख्रीष्टले हामीले प्रभु येशू ख्रीष्टको आवाजलाई हामीले सुन्न जान्ने आवश्यकता छ। हालेलुया। तपाईँको त्यो हामी भुटानमा नेपालमा कुखुरीको चल्लालाई जब कोठेबारीमा चराउन जाँदाखेरि अर्को एउटा जन्तुले पनि पोथी कुखुरीको जस्तै कटकट कटकट गर्छ अरे। अनि त्यो त्यसखेर चाहिँ चल्लाहरू चाहिँ यस्तो कान थापेर सुन्छ। त्यसपछि उसको माउको हो कि र त्यो अरू जन्तुको हो। अनि त्यसले चिनिसकेपछि चाहिँ माउतिर यति साह्रो दौडेर आउँछ। अनि त्यो चाहिँ माउको पकेटाभित्र बसेर सुरक्षित बस्छ। तर चिनेको छैन भने चाहिँ पक्कै मेरो आमाले बोलाएर गयो भने चाहिँ उसको मुखमा बस्छ। आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टको आवाजलाई हामीले सुन्न जानेका छैनौँ भने, उहाँको आवाजलाई हामीले चिनेका छैनौँ भने आवाजलाई चिन्नुपर्छ। मेरो छोरालाई उनको आँखालाई 5वटा पट्टीले बाँधेर पनि अनि म उभिएर म को हो भनेर भन्यो भने कस्तो बाउ त जिस्किनु भएको हो, बाउ नि तपाईँ भनेर भन्छ। किनभने उसले स्वर सुन्छ। हालेलुया। त्यसैले आज यहाँनिर हेर म ढोकामा उभिएर
ढकढकाउँछु भन्ने एउटा जुन स्वरलाई, त्यो ढकढकाएको तरिकालाई हामीले चिन्न जान्नु आवश्यकता छ। हालेलुया। त्यो ढकढकाएको आवाजलाई, त्यो घचघचाइको आवाजलाई, नेपालीको ढकढकाइ चाहिँ अर्कै हुन्छ है। त्यो हाम्रो मात्रै हो नि, सबैको छ। बाहिर आएपछि बिचरा भित्र टोइलेटमा के गरिरहेको थाहा हुँदैन, सब्जी कराई बसाएको थाहा हुँदैन, तर नखोले जम्मा ढकढकाएको ढकढकाइ बिचरा के भएर टोइलेट पनि गइसकेको हुँदैन, खोल्छ। अनि खोलिसक्दा चाहिँ बाहिरको मान्छेलाई अनि थाहा हुँदैन। त्यस कारण आज तपाईँ र मैले ढोका ढकढकाइको आवाजलाई हामीले थाहा गरेन भने हाम्रो ढोका जहिले पनि बन्द हुन्छ। हालेलुया। येशू ख्रीष्टलाई हेर्ने आँखा, बाइबल कलसीको 3 अध्यायको भन्छ, तिम्रो आँखा चाहिँ माथितिर राख। मैले अस्ति एउटा जोएल अस्टिनको किताबलाई पढ्दै थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो विचार चाहिँ, हाम्रो सोचाइ चाहिँ जहिले पनि ठुलो हुनुपर्छ। हालेलुया। हाम्रो विचार जहिले पनि माथिको हुनुपर्छ, जहिले पनि माथि, किनभने हामी माथिको हौँ। हामी एक दिन फर्किजानुपर्छ। हिजो अस्ति तपाईँ 2-3 वर्षको जस्तो 16-17 वर्ष जस्तो लाग्दैछ, आज तपाईँ 25-26 वर्ष पुगिसक्नुभयो। यसको मतलब के हो? अब तपाईँ माथि स्वर्गको नजिक हुँदै हुनुहुन्छ। हालेलुया। हामी एक दिन सबै बाउको घरमा जानुपर्छ, जहाँ आनन्द छ, जहाँ शान्ति छ, जहाँ सुरक्षित छ। हालेलुया। तर पृथ्वीमा बस्दा पनि हामीले स्वरलाई थाहा गर्न सक्नुपर्छ। त्यस कारणले हेर्ने कुराहरू, स्वरको कुराहरूलाई हामीले चिन्नुपर्दछ। जब मोसालाई परमेश्वरले पठाउनु भयो मिस्र देशमा इजरायलीलाई, त्यो दासत्वमा परेका मानिसहरूलाई छुटकारा गर्नको लागि, मोसा चाहिँ त्यो इजरायलीको निम्ति एउटा मसिहा भएर अब गयो। मोसाले भन्यो, मलाई कसले पठाएको भन्नु प्रभु, कसरी मैले प्रमाण दिनु? प्रभुले के भन्नुभयो? म जो म हुँ उसले पठाएको। हालेलुया। जसले त्यो भन्छ नि त्यो व्यक्ति चाहिँ, अब कि मैले भने नि श्रीमानले दैलोदेखि बाहिरबाट कसैले पनि मेरो नाम धनबहादुर मगर हो, मेरो नाम खड्गबहादुर छेत्री हो भनेर भनिरहनु आवश्यक छैन। हाम्रो परमेश्वरले उहाँले आफ्नो परिचय दिनुहुन्न। उहाँले भन्नुहुन्छ जो म हुँ, जो मैले पठाएको। त्यसको मतलब के हो त? उहाँ हाम्रो परिवारको बाबा हुनुहुन्छ। हालेलुया। हामी मण्डलीले प्रभुलाई महिमा दिनेछौँ, ताली बजाएर प्रभुलाई। हाम्रो परमेश्वर महान हुनुहुन्छ, त्यसैले उहाँ आउन चाहनुहुन्छ। लाउडिएको मण्डलीलाई आदम र हावाले पाप गर्यो, त्यति साह्रो ठुलो पाप गर्यो, तर पनि परमेश्वरले आदमको बगैँचाबाट बताए अलिक फरक निकाल्नु भयो। तर परमेश्वरले कहिले पनि त्याग्नु भएन। त्यसपछि परमेश्वरको दया लाग्यो अनि एउटा पशुलाई मारेर त्यसपछि उनीहरूको नाङ्गो पर्नहरू ढाकिदिनु भएको छ। विवाह छ, परमेश्वरको हृदय कहिले पनि छोराछोरीप्रति टाढा हुँदैन। आज तपाईँ हामी कतिचोटि हामी यो सोच्ने गर्छौँ, प्रभु मैले यति ठुलो डरलाग्दो पाप गरेको छु, मैले यो व्यभिचार गरेको छु, मैले चोरेको छु, मैले मानिसहरूलाई ढाँटेको छु, मानिसहरूलाई छक्काएको छु, म जस्तो घृणित पाप चाहिँ अब कसैले पनि कोही पनि छैन होला, यस्तो खालको पाप त मेरो परमेश्वरले कसरी क्षमा दिन सक्नुहुन्छ होला भनेर हाम्रो आफ्नै कल्पना, हाम्रो आफ्नै मनहरूले, हाम्रो आफ्नै कुराहरूले हामी आफै नै कल्पना गरी पठाउँछौँ। तर जस्तो परमेश्वर, जस्तो तपाईँको सोचाइ परमेश्वरसँग मिल्दैन। बाइबलले भन्छ इसाईको पुस्तकले, तिमीहरूको सोचाइ र मेरो सोचाइ चाहिँ आकाशबाट। हालेलुया। हाम्रो परमेश्वर चाहिँ यति साह्रो दयालु परमेश्वर हुनुहुन्छ, तपाईँ जस्तै अवस्थामा पनि अँगाल्न चाहनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर लाउडिकेको मण्डलीले यीशुलाई बाहिर निकाल्यो, तर उहाँ चाहिँ दैलोदेखि बाहिर निस्किनु भएको थिएन, उहाँ टाढिनु भएको थिएन, तर दैलो नै उभिराख्नु भएको छ। अनि दैलो ढकढकाइराख्नु भएको छ, जबसम्म खोल्दैन उहाँले ढकढकाइराख्नुहुन्छ। आज हामी कतिचोटि हामी यो सोच्ने गर्छौँ, अब मेरो निम्ति अब दैलो बन्द भयो,
मेरो निम्ति चर्चले ढोका बन्द गरिदियो, मेरो निम्ति परिवारले ढोका बन्द गरिदियो, मेरो निम्ति समाजले ढोका बन्द गरिदियो। अब म चाहिँ अब यसै लान्छ उसै लान्छ, म चाहिँ अब बिग्रिए भनेर हामी कतिचोटि यो कुरा गर्छौँ। र त्यस्ता व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ। प्रभुले प्रेम गर्नुहुन्छ। येशूलाई जब क्रुसमा टाँगियो, मानिसहरूले गिल्ला गरिराख्नु भएको थियो, ठुकिराख्नु भएको थियो, एकदमै तिरस्कारको कुराहरू भनिराखेको थियो मानिसहरूले। तर प्रभुले के भन्नुभयो? पिता, उनीहरूले के गर्दैछन् जान्दैन, क्षमा गर्नुहोस्। जुन मानिसहरूले हात किलामा काट ठोकेको थियो, जुन मानिसहरूले कोरा लगाएको थियो, जुन मानिसहरूले नाङ्गो झार बनाएर सबैले देख्ने ठाउँमा टाँसेको थियो। तपाईँ र मैले त्यो फोटोमा देखेको जस्तो अलिकति एउटा लुगाको लेप लगाएर त्यस्तो फोटो होइन। तर वास्तविकतामा रियालिटीमा हेर्नु येशू क्रिस्टको शरीरमा एउटा धागो पनि थिएन। हाम्रो निम्ति उहाँ नागिनु भयो, हामीलाई ढाक्नको लागि। हाम्रो निम्ति उहाँ हामी उहाँ पाप बन्नुभयो, हामीलाई धार्मिक बनाउनको निम्ति। प्रिय आज येशू क्रिस्टको प्रेम चाहिँ यति साह्रो ठुलो छ। त्यसमा लाउडिकेको मण्डलीलाई परमेश्वरले कहिले पनि त्याग्नु भएन, तर उभिरहनु भयो। अब अरू कुरा म बताउन चाहन्छु। तर ढोका खोल्ने र बन्द गर्ने चाहिँ तपाईँ र म हो। हालेलुया। अब म तपाईँलाई ढोका खोल्ने र बन्द गर्ने कुराहरू म बताउन चाहन्छु। यो ढोका खोल्ने र बन्द गर्ने अधिकार चाहिँ अब तपाईँलाई दिएको छ। किनभने हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ इमान्दारको परमेश्वर हुनुहुन्छ। जसले खोल्छ, जसले बोलाउँछ, उहाँ त्यसका आउनुहुन्छ। उहाँ चाहिँ चोर हुनुहुन्न। बाइबलमा भन्छ यूहन्ना 10:10 चोर त चोरू, मारू र नष्ट पार्न आए, तर म चाहिँ तिनीहरूलाई प्रशस्त जीवन दिन आएँ। हालेलुया। प्रिय आज चोरले कहिले पनि ढटकाइरहँदैन, चोरले कहिले पनि अनुमति माग्दैन, चोरलाई कहिले पनि चाबी चाहिँदैन। चोरलाई उचारो पनि पर्न सक्छ, तर ढोका खोल्ने अधिकार चाहिँ तपाईँको मेरो। हालेलुया। जब हामी ढोका खोल्छौँ तब येशू ख्रीष्ट आउनुहुन्छ। त्यस कारणले हाम्रो यो ढोकालाई हामीले खोलेका छौँ कि या बन्द गरेका छौँ? आज यो ढोकाहरू धेरै प्रकारको ढोकाहरू छ हाम्रो जीवनमा। हामीले कुन कुन प्रकारको ढोकाहरू खोलेका छौँ र खोल्नुपर्ने हो, कुन ढोकाहरू चाहिँ बन्द गर्नुपर्ने हो, त्यो कुराहरू हामीले जान्नु आवश्यकता छ। येशूले ढटकाउँदै हुनुहुन्छ भने उहाँको ढोका खोल्नुपर्छ। कुनै पनि अन्य जातिले तपाईँलाई लभ लेटर लेख्दैछ भने तपाईँलाई यसले चाहिँ अर्कै भाषामा ढटकाउँदैछ। तपाईँले शैतानको आवाजलाई, शैतानको भाषणलाई, शैतानको बोलाएको कुरालाई चिन्नु भएन भने तपाईँ फर्सिनु सक्नुहुन्छ। यसै कारण हामीले यो आवाजलाई, यो सुनाइलाई हामीले जान्नु पर्दछ। हामीले ढोका खोल्नुपर्ने कुराहरू छ। हालेलुया। बाइबलले भन्दछ पृथ्वीमा तिमीले जे कुराहरू बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीले जे कुरा फुकाउला स्वर्गमा फुकाइन्छ। हालेलुया। स्वर्गको रिमोट तपाईँको हातमा छ। अहिलेको नयाँ 2014को 15को गाडीको रिमोट त्यसको एरिया तोकेकोसम्म मात्रै लाग्छ, तर येशू ख्रीष्टले दिनुभएको रिमोट, स्वर्गको ढोका, झ्यालहरू खोल्ने बन्द गर्ने रिमोट, संसारको जुनै जङ्गलमा जानुस्, जुनै वाइफाई नहुने ठाउँमा जानुस्, इन्टरनेट नहुने ठाउँमा जानुस्, ढोकालाई तपाईँ त्यो रिमोटलाई बन्द गर्नुहोस्, स्वर्गको ढोकाहरू खुला हुन्छ। यहाँबाट बन्द गर्नुहोस्, स्वर्गको ढोकाहरू छ। अनि स्वर्गको ढोकालाई खोल्ने बन्द गर्ने अधिकार त्यो वाइफाई तपाईँले मलाई दिएको छ। अनि त्यो वाइफाईको सिक्रेट पासवर्ड चाहिँ येशू। जब येशूलाई तपाईँले खोल्नुहुन्छ, स्वर्गको ढोका उघारिनेछ। बाइबलमा धेरै ठाउँमा हामी ढोका, स्वर्गको ढोकाको खोल्ने कुराहरू छ। मालाकीको 3 अध्यायको तपाईँको 10मा त्यो दर्शनको कुराहरू मात्रै होइन, भेटीको कुराहरू मात्रै होइन, तर त्यहाँ ढोका खोलिएको छ। येशू ख्रीष्टले भन्नुहुन्छ
उहाँ चाहिँ जीवनको ढोका, हालेलुया, त्यो ढोकाको कुराहरूमा अझ तर आशिष आउन नआउनको लागि चाहिँ तपाईँले मैले खोल्नुपर्छ। किनभने लक बाहिरबाट हुँदैन, अमेरिकामा भित्र। म यहाँ भर्खरै अमेरिका आउँदाखेरि गुडविलमा थ्रिपिसमा त्यो वालबर्डमा भित्रपट्टि बाहिरबाट चुक्नु लाउने तालचा लाउने त्यो साङ्लीलाई धेरै खोजेँ, भेटाइएन। घरमा यसलाई म थुनिदिएँ भनेर तपाईँले दैलो थुन्नुहोस्, खोल्ने र बन्द गर्ने त भित्रैको हुन्छ। तपाईँले नानीलाई बन्द गरेर अब भनेको हुन्छ टोइलेटको भित्रबाट लक गर्ने, बाहिरबाट हुँदैन। कोही कोही बेला त्यो बिग्रेकै छ भने मात्रै लक हुन्छ, तर वास्तवमा लक र अनलक चाहिँ भित्रबाट हुन्छ, बाहिरबाट हुँदैन। त्यस कारण भित्रबाट तपाईँले लक गर्नुभएको छ, अनलक गर्नुभएको छ। के को कुराहरूलाई तपाईँ अनलक गर्दै हुनुहुन्छ, के को कुराहरू तपाईँले खोल्दै हुनुहुन्छ। आशिषको कुरालाई खोल्दै हुनुहुन्छ, येशूको कुरालाई खोल्दै हुनुहुन्छ, येशूलाई निम्त्याउँदै हुनुहुन्छ, या त के कुरालाई खोल्दै हुनुहुन्छ। खोल्ने कुराहरू धेरै छ। हाम्रो जवान भाइ बहिनीहरू भित्तामा फर्केर अनुहार शिर झुकाएर के गर्छ। अनि म कतिजनालाई भन्छु, भाइ यो धेरै शिर झुकाउनु चाहिँ हार्नु है भाइ। के कोट्याको के गर्छ, यो चाहिँ हार्नु, हेलाउनु पर्छ। मैले हिजो अस्ति मात्र एकजना मैले युट्युबमा हेर्दै थिएँ, एउटा क्रिस्चियनलाई शैतान पोजेस भएको कुराहरू क्रिस्चियनलाई पनि पोजेस हुँदो रहेछ। कहाँबाट भन्दाखेरि चाहिँ फेसबुकमा उसले कसैले इन्भाइट गरेको छ, त्यसपछि उसले त्यसमा क्लिक गरेर फोटो मात्रै हेऱ्यो। त्यसपछि त्यो दिनदेखि उसलाई 2 दिन ज्वरो आयो। त्यसपछि उसको जीवनमा एउटा शैतानको चाहिँ एउटा एजेन्सी भएको रहेछ। प्रियमा आज तपाईँ हाम्रो जीवनमा हेर्ने कुराहरू, ढोकाको कुराहरू, खोल्ने कुराहरू, बन्द गर्ने कुराहरू, कस्तो कुराहरू खोल्दैछौँ, कस्तो कुराहरूमा बन्द गर्नेछौँ, फेरि आज तपाईँ र मेरो हातमा छ। संसारमा बसेर मण्डलीमा आशिष हुनु नहुनु, प्रभुको आशिष बाइबलले भन्छ तिमीहरू माथि शिरको हौ, तिमी पत्तो कुचरको होइन, तिमीहरू चाहिँ जहिले पनि अरूलाई दिने तर लिने होइन भनेर हामीले यो कुराहरू सिकेका छौँ। तर हामी कुन अवस्थामा छौँ? कि जहिले पनि हामी अरूबाट बाँकी माग्दैछौँ, कि आज जहिले पनि हामी पछाडि तल एकदम जहिले पनि पुच्छरमा जहिले पनि हामी सानो, जहिले पनि अरूभन्दा सानो भइरहेका छौँ। के को कारणले भएको छौँ? एबिसीको 6 अध्यायको पुस्तकमा 10 देखि तल हामी हेऱ्यौँ भने त्यहाँ हाइहत्यको कुराहरू छ। मुक्तिको टोक, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको पेटी, मिलापको सुसमाचारको जुत्ता, अनि शक्तिका परमेश्वरको वचन जो चाहिँ परमेश्वरको तरुवार हामीले क्रिस्चियनहरू लागेका छैन। अनि हाम्रो जीवनमा जहिले पनि तीमध्येमा एउटा पेटी, सत्यताको पेटी कुराहरू गर्ने हो भने हाम्रो जीवनमा सत्यताको कुराहरू गर्न आवश्यक छ। यो पेटी नहुनु चाहिँ सत्य थुन्नु हुँदैन। एक दिन म के भयो भने एयरपोर्टबाट म आउँदै थिएँ, फिनिक्सबाट, सायद म कुनै ठाउँमा त मलाई थाहा भयो, तर गएको थियो। त्यतिखेर त्यो दिन चाहिँ मैले पेन अलिक ठुल्ठुलो लगाएको रहेछु। अब एयरपोर्टमा चेकिङमा जानुपर्ने, पेटीदेखि लिएर मोबाइल, वालेट सबै खोल्नुपर्ने। त्यसपछि पेटी खोल्दा मेरो हालत अर्कै भयो, किन यस्तो भयो। अनि मलाई यो कुराहरूमा के हो भने हाम्रो जीवनमा जब सत्यता हट्छ, सत्यता हुँदैन, हाम्रो बोली लौजहरू अर्कै हुन्छ, हाम्रो हिँडाइहरू अर्कै हुन्छ। प्रिय याद गर्नुहोस्, सत्यताको कुराहरू छ भने हामी जहिले पनि हाम्रो अनुहारहरू, हाम्रो शिरको ठाडो हुन्छ। हालेलुया। त्यसैले आज हामीले यो हेर, ढडकाउने कुराहरू, सुन्ने कुराहरू, अनि त्यसपछि म अब अन्तिम कुराहरू, अर्को एउटा ढोकाको कुराहरू बताउन चाहन्छु। यहाँ त्योभन्दा अगाडि त्यसपछि म भित्र पस्नेछु र त्यससँग भोजन खानेछु, त्यसले मसँग भोजन खानेछ। हालेलुया। भोजन येशू ख्रीष्टसँग खानु भनेको त्यो लड्डको कुराहरू होइन। हालेलुया। येशू ख्रीष्टसँग भोजन खानु त्यो लड्डको कुरा होइन। आउनुहोस् अब हामी 4:1 हेर्नु छ। त्यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। यति नै
दुईटा ढोका, अघि एउटा ढोका त्यो आफै खोल्नुपर्छ, आफैले बन्द गर्नुपर्छ। शैतानको कुराहरू, दुष्टैको कुराहरू, नराम्रो कुराहरूको ढोका, नराम्रो कुराहरूको हेराइ, नराम्रो कुराहरूको चरित्र, नराम्रो कुराहरूको सबै त्यसलाई बाँध्नुहोस्, त्यसलाई बन्द गर्नुहोस्, सिल लगाउनुहोस्, गाजर काटीले ठोकिदिनुहोस्, कसैले पनि खोल्न नसकोस्। हालेलुया। शैतानको लागि, तेरो लागि अब मेरो हृदयको ढोका बन्द छ भनिदिनुहोस्, त्यसलाई ठुलो खालको भोटे ताला लगाइदिनुहोस् ताकि कसैले खोल्न नसकोस्। त्यसलाई सिल लगाइदिनुहोस् ताकि त्यो भित्र नआओस्। त्यसको निम्ति त्यसलाई सदाको लागि बाई बाई नम्बर शैतान भनेर भन्नुहोस्। त्यो दैलोमा तपाईँले अब तेरो लागि यहाँ स्वागत छैन भनेर तपाईँले लेखिदिनुहोस्। र येशूलाई चाहिँ यीशुले ढल्काउँदै डलेको ढोका चाहिँ जहिले खुलाउनुहोस्। अब म अन्तिममा कुराहरू बताउन चाहन्छु। यो खुल्ला रहेको ढोका चाहिँ यो तपाईँले पृथ्वीको ढोकालाई खुलाउनु भयो भने माथिको ढोका खुलाउँछ। तर पृथ्वीको ढोकालाई तपाईँले बन्द गर्नुभयो भने माथिको ढोकाहरू भन्ने दिन बन्द हुनेछ। आज तपाईँ र मेरो जीवन, अघि हामीले सुन्दै थियौँ एउटा पवित्रताको कुराहरू। हामीले आज कसैको कस्तो खालको ढोकाहरू उघारिएका छौँ। हामी धेरैचोटि शैतानको लागि ढोका खोलेको कारणले हाम्रो जीवनको जहिले पनि परीक्षाहरू आउँदछ। जहिले पनि तपाईँ जति प्रभुमा अघि बढ्न चाहनुहुन्छ, तपाईँलाई भित्रबाट मन लाग्छ म अघि बढ्छु, म उपवास गर्छु, तर तपाईँ एक दिन पनि उपवास गर्न सक्नुहुन्न। प्रार्थना गर्न चाहन्छु, म यसरी गर्छु, अब म कोठामा जान्छु, त्यसपछि म घुँडा टेकेर प्रार्थना गर्छु, तर तपाईँ सक्नुहुन्न। म अरूलाई क्षमा दिन्छु, म मेरो परिवारसँग मिल्न जान्छु, तर तपाईँ त्यो गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? किनभने तपाईँले कसैको निम्ति ढोका खोलिदिनु भएको छ। तपाईँले कसैलाई मालिक बनाउनु भएको छ। त्यसकारणले त्यो मालिक हुँदाहुँदै तपाईँले येशूबाट आउने आशिषहरू पाउन सक्नुहुन्न। त्यसकारण आज तपाईँले त्यस्तो कुराहरू, जति पनि संसारिक ढोकाहरू, मैले तपाईँलाई भन्न चाहेको कुरा तपाईँले बुझिसक्नुभयो। जति पनि नकारात्मक कुराहरू हाम्रो जीवनमा विभिन्न किसिमको आउने त्यस्ता श्रापको कुराहरू, त्यस्ता बन्धनको कुराहरूको ढोकाहरू तपाईँले खोल्दै हुनुहुन्छ भने आजदेखि सिल लगाउनुहोस् अनि येशूले ढल्काउँदै गरेको ढोकालाई खोल्नुहोस्। आउनुहोस् हामी सबैजना आफ्नो खुट्टामा टेक्नेछौँ, आफ्नो खुट्टामा टेक्नेछौँ। अब म तपाईँलाई थाहा भइसक्यो। अब तपाईँले